किर्चफ इक्वेसन भेरिएसन अफ हिट अफ रिएक्सन विथ टेम्परेचर ठीक छ नि। अब स्ट्यान्डर्ड हिट अफ रिएक्सन पनि के हो मतलब 25 डिग्री सेल्सियस र 1 एटीएम मा कति त्यो रिएक्सनमा कति हिट चेन्ज हुँदैछ, इन्थेल्पी चेन्ज हुँदैछ, दैट इज व्हाट स्ट्यान्डर्ड हिट अफ रिएक्सन। ओके यो एक्सपेरिमेन्ट भ्यालु हो। यदि हामीलाई नन स्ट्यान्डर्ड कन्डिसनमा मतलब भेरिएसन अफ हिट अफ रिएक्सन हेर्नु छ विथ टेम्परेचर मतलब नट स्ट्यान्डर्ड टेम्परेचर मतलब 25 डिग्री सेल्सियस भन्दा बाहेक न त्यतिखेर यो किर्चफ इक्वेसन कसरी काम लाग्छ यो चाहिँ हामी हेर्छौँ ठीक छ। एट कन्स्ट्यान्ट भोल्युम छ हिट अफ रिएक्सन कन्स्ट्यान्ट भोल्युममा इन्थेल्पी काम गर्दैन, इन्टरनल एनर्जी काम गर्छ ठीक छ नि। ठीक छ हिट अफ रिएक्सन डेल्टा ई इज गिवन बाइ के छ यहाँ डेल्टा इक्वल टु प्रोडक्ट माइनस रिएक्टेन्ट ठीक छ। 2 इज डिनोटिङ प्रोडक्ट र 1 इज डिनोटिङ हियर रिएक्टेन्ट ठीक छ। यो के हो त इन्टरनल एनर्जी हो न, इन्टरनल एनर्जी हो ठीक छ। ओके अब साथीहरु यदि म इक्वेसन अब यो इक्वेसनलाई 1 लाई म डिफरेन्शिएट गर्दै छु विथ टेम्परेचर एट कन्स्ट्यान्ट भोल्युम ठीक छ नि। ओके ठीक छ त dE विथ रिस्पेक्ट टु टेम्परेचर एट कन्स्ट्यान्ट भोल्युम ठीक छ dE2 dTV ठीक छ। यति म टेम्परेचरले डिफरेन्शिएट गरे एट कन्स्ट्यान्ट भोल्युम न ठीक छ। ओके सेम टु सेम छ। यतिलाई म यो लेख्न सक्छु नि, यो लेख्न पाउँछु नि, यतिलाई म यो लेख्न पाउँछु नि चेन्ज इन इन्टरनल एनर्जी विथ रिस्पेक्ट टु टेम्परेचर एट कन्स्ट्यान्ट भोल्युम मलाई हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युम हुन्छ ठीक छ। यहाँ त 2 छ यहाँ 1 छ। ओके त आउ नि यतिलाई म यसरी लेख्न सक्छु चेन्ज टोटल चेन्ज फाइनल माइनस इनिशियल। ओके यहाँ म यति लेखे ठीक छ नि। ओके इक्वल टु यति त आउ नि इक्वेसन 2। ओके डेल्टा CB इज द चेन्ज इन मोलार हिट क्यापासिटी, डेल्टा CB2 इज द हिट क्यापासिटी अफ प्रोडक्ट, CB1 इज द हिट क्यापासिटी अफ रिएक्टेन्ट ठीक छ नि। ओके त फ्रम इक्वेसन 2 यो इक्वेसन 2 बाट के छ यहाँ यतिलाई म क्रस मल्टिप्लाई गर्छु यहाँ ठीक छ नि, गरेको छु नि क्रस मल्टिप्लाई ठीक छ। यहाँ इन्टरनल एनर्जी चेन्ज यहाँ छ न ठीक छ। इन्टिग्रेटिङ दिस अब यसलाई म इन्टिग्रेट गर्छु न फ्रम स्टेट 1 टु स्टेट 2 मा ठीक छ विथ चेन्ज इन टेम्परेचर T1 टु T2 ठीक छ नि। मतलब स्टेट 1 टु स्टेट 2 मा जान्छ ठीक छ चेन्ज इन्टरनल एनर्जी को चेन्ज ठीक छ र यहाँ T1 टु T2 को टेम्परेचर चेन्ज हुन्छ ठीक छ। ओके त के हुन्छ यहाँ फाइनल माइनस इनिशियल कन्स्ट्यान्ट निस्किन्छ बाहिर ठीक छ। टेम्परेचर यहाँ चेन्ज हुँदैछ T2 माइनस T1 ठीक छ। त्यसरी इक्वेसन 3 भयो न। ओके यो के डिनोट गर्दैछ हिट अफ रिएक्टेन्ट एट टेम्परेचर T2 न हिट अफ रिएक्सन एट टेम्परेचर T2 र E1 के डिनोट गर्दैछ हिट अफ रिएक्सन एट टेम्परेचर T1 ठीक छ। यसरी यो दुईटा इक्वेसन न एट कन्स्ट्यान्ट भोल्युममा त्यो दुईटा इक्वेसन युज हुन्छ त्यो डिभिजन अफ हिट रिएक्सन विथ टेम्परेचर चेन्ज इन टेम्परेचर ठीक छ। एट कन्स्ट्यान्ट प्रेसरमा के हुन्छ एट कन्स्ट्यान्ट प्रेसर कन्डिसनमा के हुन्छ न हामीलाई थाहा छ एट कन्स्ट्यान्ट प्रेसर इन्थेल्पी कम्स इन प्ले किन त्यहाँ इन्टरनल एनर्जी पनि प्ले हुन्छ, इन्टरनल एनर्जी पनि बढ्छ र वर्क डन पनि हुन्छ न तीन हो ठीक छ। हिट अफ रिएक्सन डेल्टा यहाँ चाहिँ गिवन बाइ इन्थेल्पी यहाँ हुन्छ H2 - H1 इक्वेसन 4 ठीक छ। ओके YH1 YH त थाहा छ हामीलाई इन्टरनल एनर्जी र वर्क डन दुईटै काम हुन्छ यहाँ ठीक छ। ओके डिफरेन्शिएटिङ इक्वेसन 4 यो 4 लाई डिफरेन्शिएट गर्छु विथ रिस्पेक्ट टु टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर ठीक छ नि एट कन्स्ट्यान्ट प्रेसर ठीक छ। ओके यतिलाई म सेम टु सेम यहाँ लेखेको छु ठीक छ। यतिले के लेख्न पाइयो यति लेख्न पाइन्छ नि dH/dt upon at constant pressure is CB and CP at constant volume मोलार हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसर ठीक छ। त CP2 यहाँ तपाईहरु करेक्सन गर्नु होला के ठीक छ। त CP2 प्रोडक्ट को CP1 रिएक्टेन्ट को ठीक छ यहाँ हिट क्यापासिटी अफ प्रोडक्ट हिट क्यापासिटी अफ रिएक्टेन्ट एट कन्स्ट्यान्ट प्रेसर ठीक छ। ओके यतिले म यसरी लेख्न सक्छु नि यसरी फाइनल माइनस इनिशियललाई यसरी लेख्न सक्छु नि डेल्टा CP। ओके अब यहाँ म यसलाई म क्रस मल्टिप्लाई गर्छु यहाँ ठीक छ नि यहाँ त D डेल्टा यहाँ इक्वल टु D आयो ठीक छ। अब इन्टिग्रेट गर्छु के नाउ इन्टिग्रेटिङ इक्वेसन 5 यो 5 फ्रम स्टेट 1 टु स्टेट 2 विथ चेन्ज इन टेम्परेचर T1 टु T2 वी गेट के हुन्छ यहाँ 1 टु 2 जान्छ टोटल चेन्ज आउँछ यहाँ न डेल्टा CP टेम्परेचर चाहिँ T1 टु T2 न फाइनल माइनस इनिशियल हुन्छ यहाँ यो त कन्स्ट्यान्ट छ नि त T2 माइनस T1 यसरी आयो न इक्वेसन 6 आयो। मतलब यो एट कन्स्ट्यान्ट प्रेसरमा यो दुईटा इक्वेसनले हाम्रो भेरिएसन अफ हिट अफ रिएक्सन विथ टेम्परेचर आउँछ न। ओके त यो इक्वेसन 2 3 5 6 यो 6 5
यो 3 यो 2 न के दिन्छ चेन्ज इन heat of reaction no with change in temperature change in heat of reaction with change in temperature at constant pressure and volume यो 2 3 2 3 or 5 or 6 जुन इक्वेसन छ नि is what these are what which of equation यसरी यो डेरिभेसन मा आयो भने एक्जाम मा त लेख्नु होला TU exam question discussion of thermodynamics ठीक छ नि साथीहरु यो 2065 देखि लिएर 2080 सम्म अलरेडी डिस्कस गरिसकेको छु ठीक छ नि र यो भिडियो यो प्लेलिस्ट मा हाल्दिएको छु ठीक छ नि अलरेडी अपलोडेड चेक प्लेलिस्ट ठीक छ ओके र यो 2081 को अहिले म तपाईहरुलाई देखाउँछु हैन यो लेटेस्ट हो ठीक छ ओके 4 मार्क्स को ठीक छ नि दुईटा सोधेको थियो फर्स्ट क्वेशन व्हाट डु यु मीन बाइ क्यालोरिफिक भ्यालु अफ फ्यूल ठीक छ यो भनेको छ न द इन्थाल्पी अफ कम्बसन अफ मिथेन एन्ड इथेन आर दिस मच ठीक छ नि र यति दिएको छ न तपाईलाई म यो क्वेशन ठ्याक्कै यो क्यालोरिफिक भ्यालु पनि के हो तपाईलाई म नोटमा देखाउँछु अहिले क्यालोरिफिक भ्यालु अफ फुड छ नि यहाँ 1 ग्राम बर्न भयो भने कति हिट दिन्छ न त्यही हो क्यालोरिफिक भ्यालु हामीलाई के सोधेको छ यहाँ व्हाट डु यु मीन बाइ क्यालोरिफिक भ्यालु अफ फ्यूल त्यहाँ फुड ठीक छ कि छैन द क्यालोरिफिक भ्यालु अफ फ्यूल इज अ टोटल अमाउन्ट अफ हिट एनर्जी रिलिज्ड when a unit mass thing 1 gram or a mole 1 mole पनि हुन सक्छ of the fuel undergoes complete combustion ठीक छ higher calorific value indicates that the fuel will produce more heat ठीक छ more produce गर्छ per unit mass ठीक छ making it more efficient न ठीक छ हामीलाई के दिएको छ न्यूमेरिकल मा the enthalpy of combustion दिएको छ के मिथेन र इथेन को combustion दिएको छ न enthalpy of combustion ठीक छ compare the calorific value of methane and ethane which has better fuel efficiency to compare the fuel efficiency of methane and ethane we need to calculate the calorific value of per unit mass typically per gram ठीक छ since their molar mass are different और साथीहरु यो तपाईहरु यो त तपाईलाई सोलुसन प्रोवाइड गरेको छु हैन यो त ए वाला सोलुसन हो तपाईहरु यो नलेख्नु होला हैन यो तपाईहरु यति छ नि यति नलेख्नु होला तपाईहरु ठीक छ नि ओके we need to calculate their calorific values per unit mass ठीक छ नि typically per gram यो डिफरेंट छ त्यसरी त डिफरेंट छ भने त्यसरी त कम्पेयर हुँदैन हैन per mole since their molar mass are different ठीक छ त मिथेन मा के छ कम्बसन दिएको छ हैन कम्बसन दिएको छ अलरेडी मोलर मास अफ मिथेन के हुन्छ कार्बन को हाइड्रोजन को यति छ नि मोलर मास मतलब मोलिकुलर वेट यति छ नि ठीक छ अब क्यालोरिफिक भ्यालु पर ग्राम कति हुन्छ हैन त पर मोल यति छ हैन र यो 1 मोल मा यति ग्राम हुन्छ छ नि यति छ नि यहाँ पर मोल यहाँ पर ग्राम छ त कट्छ नि यहाँ यति आउँछ नि भ्यालु पर ग्राम आयो ठीक छ त्यसैगरी के छ यहाँ मिथेन को इथेन को छ नि कम्बसन दिएकै छ क्वेशनमा यति मोलर मास यति हुन्छ ठीक छ नि यहाँबाट यसरी क्याल्कुलेट गरेर यता आयो ठीक छ क्यालोरिफिक भ्यालु अफ पर ग्राम कति हुन्छ यता नि पर ग्राम मतलब कम्पेरिजन भयो नि यहाँ किन गर्नु पर्यो पर ग्राम त यहाँ डिफरेंट छ नि त ठीक छ त पर ग्राममा हाम्रो यति आयो न त कुन ठुलो त यो ठुलो नि मिथेनबाट ठुलो नि त मिथेन हैज हायर क्यालोरिफिक भ्यालु पर ग्राम ठीक छ नि कम्पेयर टु इथेन देयरफोर मिथेन हैज बेटर फ्यूल एफिशिएन्सी एकदम भयो नि ओके अब साथीहरु अरु क्वेशन दुईटा क्वेशन सोधेको थियो न 4 to 8 मार्क्स मा ठीक छ क्याल्कुलेट द इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया गिवन इन्थाल्पीज अफ हाइड्रोजन नाइट्रोजन र NH बॉन्ड को दिएको छ कि यो बॉन्ड इन्थाल्पी हो ठीक छ नि यति छ न ठीक छ इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया क्याल्कुलेट गर्न भन्दैछ ओके टु क्याल्कुलेट द इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया न we use bond enthalpy यो तपाईहरु नलेख्नु होला के ओके द केमिकल इक्वेसन फर द फर्मेसन अफ 1 मोल अफ एमोनिया फ्रम इट्स एलिमेंट्स इन देयर स्ट्यान्डर्ड स्टेट इज यो रिएक्सन भयो न ठीक छ ओके द इन्थाल्पी अफ रिएक्सन क्यान बी क्याल्कुलेटेड युजिङ द फर्मुला अब साथीहरु यहाँ के छ रिएक्टेन्ट फर्स्ट मा छ न प्रोडक्ट पछि छ न तर हेस्लोमा के थियो प्रोडक्ट फर्स्ट मा थियो लास्ट मा के थियो पछाडी रिएक्टेन्ट थियो हैन साथीहरु यहाँ किन यस्तो भयो न त यहाँ के छ बॉन्ड इन्थाल्पीज दिएको छ के बॉन्ड इन्थाल्पीज दिएको छ यस्तो कन्डिसनमा हामीले यो फर्मुला युज गर्नुपर्छ मतलब बॉन्ड ब्रेक गर्नको लागि कति एनर्जी लाग्दैछ र कति एनर्जी फर्म हुनमा लाग्दैछ यो प्रोडक्ट यो बॉन्ड ब्रेक हुन र बॉन्ड यो प्रोडक्ट बन्नमा कति एनर्जी लाग्दैछ त्यो चाहिँ हामी सबट्र्याक्ट गर्नुपर्छ ठीक छ नि ओके त बॉन्ड इन्थाल्पीज दिएको छ
हाइड्रोजन को अमोनिया नाइट्रोजन को र नाइट्रोजन हाइड्रोजन को बॉन्ड इन्थाल्पी दिएको छ ठीक छ नि मतलब बॉन्ड ब्रेक गर्नको लागि कति एनर्जी चाहिन्छ ठीक छ त सम अफ बॉन्ड इन्थाल्पीज अफ रिएक्टेन्ट रिएक्टेन्टमा के छ दुईटा छ नि नाइट्रोजन र हाइड्रोजन ठीक छ हो त 1/2 मोल अफ नाइट्रोजन छ ठीक छ 3/2 मोल अफ हाइड्रोजन छ हो त 1/2 छ नि यहाँ नाइट्रोजन को छ नि भ्यालु ठीक छ र 3/2 हाइड्रोजन भ्यालु छ नि यहाँ ठीक छ ओके त क्याल्कुलेट गरेर यति आयो न यति किलोजुल पर मोल आयो न ठीक छ अब सम अफ बॉन्ड इन्थाल्पीज अफ प्रोडक्ट के छ यहाँ प्रोडक्ट मा त 1 मोल एमोनिया छ ठीक छ नि 1 मोल अफ एमोनिया व्हिच कन्टेन्स 3 तीनटा NH बॉन्ड छ नि एमोनियामा तीनटा छ नि तीनटा NH बॉन्ड छ तीनटा NH बॉन्ड छ त ठीक छ त 3 टाइम्स यो न यो 3 टाइम्स यो यति हुन्छ क्याल्कुलेटर त्यति आयो किलोजुल पर मोल ओके त इन्थाल्पी अफ फर्मेसन अब के हुन्छ त रिएक्टेन्ट माइनस प्रोडक्ट त्यति आयो नि ठीक छ यति आयो द इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया इज दिस मच एकदम मस्तले तपाईलाई क्लियर भयो